दाँतै झरेको हो कि क्या हो आजको मोमो च्यालेन्जमा जोन राईको त दाँतै एउटा बुस्केछ लु जाऊ मोमो च्यालेन्ज हुनु गइरहेको छ मोमो च्यालेन्जको लागि यहाँ मोमो तयारी हुँदैछ है चिकन मोमो हाम्रो साथीहरूले बनाउँदै हुनुहुन्छ अनि त्यसपछिबाट यहाँ चाहिँ चिकन सुप पनि अरे हौ लोकल कुखुराको सुप तयारी हुँदैछ हामी यो खानु गइरहेका छौँ र यहाँ मोमोको लागि अचार पिरो मिठो अचार यमु बहिनीले बनाउँदै हुनुहुन्छ अनि यता नपिरो चाहिँ सानो बोलमा छ हेर्दै जानु होला अब यो तयारी गरेर हामी च्यालेन्ज स्टार्ट गर्नेछौँ हुन्छ साथीहरू अब हामी हाम्रो मोमो च्यालेन्ज सुरु गर्नु गइरहेका छौँ र मोमो चाहिँ यहाँ छ प्लेटमा हामी तीनजनाको प्लेटमा 33वटा मोमो हालेका छौँ तीन प्लेट यो चाहिँ चिकन मोमो हो अनि यहाँ अचार छ मोमोको अचार अनि यहाँ चिकन सुप पनि छ अनि हामीसँग ड्यू पनि छ है च्यालेन्ज चाहिँ हामी 33वटा मोमो 4 मिनट भित्रमा कसले छिटो कसले धेरै खाइसक्छ त्यो च्यालेन्ज गर्न गइरहेका छौँ तपाईहरुले हेरेर एन्जोय गर्नु होला अनि आजको हाम्रो च्यालेन्जमा तीनजना कन्टेन्डर्सहरु हुनुहुन्छ सुरुमा चाहिँ हाम्रो पावल राई हुनुहुन्छ हाम्रो सबैभन्दा त राइटमा अनि बीचमा चाहिँ जोन राई यहाँ छ अनि यहाँ साइडमा चाहिँ म छु हामी तीनजना सुरु गर्नु गइरहेका छौँ तपाईहरु हेर्नु होला अब हामी 1 2 3 गर्छौँ अनि स्टार्ट गर्छौँ है 1 2 3 स्टार्ट लाइक वाले जित्छ मोमो चाहिँ दामी भएको रहेछ चटनी हुन्छ कस्तो भइरहेछ दुईवटा दिएको के काले गर्छ This is hot now. Wow. के भयो चुपचाप छ त यार उता कस्तो कति जाँदैछ हौ Kalau bistarí chapar ni no mai. Or मेरो. 2 मिनट बाँकी है गएको त 2 मिनट मात्र बाँकी छ अरे हड्डी परेछ हड्डी पो परेछ चौबीसवटा खाइसकेँ मैले
भयो अब त छोड 1 मिनट छोड तिमी त हेर के हेरे पनि त गर्छौ त सक्यो दाँत हल्दियो रगतै हाल्छु साथीको ल आजको विनर चाहिँ मिस्टर पल राई सेकेन्डमा चाहिँ विशाल थर्डमा चाहिँ जोन राई ए हामीले 5 मिनट नसिदिँदै सक्यो यो पनि त देखाउनु पर्यो नि त यसमा खै त ए दाँतै झरेको हो कि क्या हो आजको मोमो च्यालेन्जमा जोन राईको त दाँतै एउटा फुस्किएछ आज जोन राईको दाँत मोमो खाँदा खाँदै फुस्केको ए यहाँ दाँत हेर्नुहोस् है यो आज मोमो खाँदाखेरि दाँत फुस्केको रेकर्ड फर्स्ट टाइम यो चाहिँ फर्स्ट रेकर्ड होला कतातिरको फुस्के यता कि उताको यतातिरको